नमस्कार, बी न्यूजमा स्वागत छ। न्यूजको साथमा उपस्थित छु महेश बोहरा। सुरु गरौँ प्रमुख समाचार शीर्षकबाट। नेपालमा शुक्रबार एकै दिन अहिलेसम्मकै धेरै 1359 जनामा कोरोना संक्रमण पुष्टि, 1354 जना डिस्चार्ज। गुल्मीमा नेकपा र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच झडप, 2 जना घाइते। समाजसेवामा युथ फर चेन्ज गुल्मी, इस्मा र मुस्कुटका पहिरो पीडितलाई करिब 5.5 लाख नगद सहयोग। र अर्थमन्त्री खतिवडाद्वारा राजीनामा, आफूले जग बसालेर विदा भएकोले निरन्तरता दिन अनुरोध। विशाल अनि तीर्सना, तिमीहरू कता हिँडेको? कता हिँड्नु नि, जुत्ता चप्पल किन्न भनेर आएको। यत्रो तमगास घुमिसके राम्रो जुत्ता चप्पलै पाइँदैन। हाम्रो गुल्मीको विश्वासिलो चर्चित र भरपर्दो कार्की रेडिमेड स्टोर छ त। हामी कहाँ शिखर, रोयल रकेट, बियप, ब्ल्याक हर्स लगायत विभिन्न ब्रान्डका पार्टी सुज, स्पोर्ट्स सुज, स्कुल सुजका साथै लेडिज जेन्स तथा बच्चाका हरेक प्रकारका फेन्सी रेडिमेड कपडाहरू, ब्यागहरू थोक तथा फुटकर मूल्यमा बिक्री गरिन्छ। प्रोप्राइटर अर्जुन कार्की, फोन नम्बर 079-520-636। कार्की रेडिमेड एन्ड सुज सेन्टर, तमघास गुल्मी। एक पटक आएर त हेर्नुहोस् के तपाईँलाई नयाँ नयाँ मोडेलका आकर्षक मोबाइलहरू चाहिएको छ वा अन्य इलेक्ट्रोनिक सामानहरूको खोजीमा हुनुहुन्छ? यदि हुनुहुन्छ भने आउनुहोस् तपाईँ हाम्रै मजुवा बजारमा रहेको आयुष मोबाइल सेन्टरमा। हजुर, तीज दसैँ तिहार जस्ता महान पर्वमा विशेष छुटका साथ बिक्री वितरण भइरहेको जानकारी गराउँदछौँ। हामी कहाँ विभिन्न कम्पनीका मोडेल सहितका मोबाइल सेट, मोबाइलका चार्जर, इयरफोन, ब्याट्री, पावर ब्याङ्क, मोबाइलका कभर, रेडियो, मिक्सर, सिलिङ फ्यान, टेबल फ्यान, मल्टिप्लग, चार्जर बल्ब, नर्मल बल्ब, ग्यारेन्टी बल्ब, साना तथा ठुला साइजका बुफर, कम्प्युटरका माउस, किबोर्ड, ल्यापटप चार्जर, मोबाइल र कम्प्युटर मर्मत सुपथ मूल्यमा गरिन्छ। सम्पर्क आयुष मोबाइल कम्प्युटर एन्ड इलेक्ट्रोनिक्स, चन्द्रकोट 8 मजुवा बजार, गुल्मी। मूल्यमा ठगिनु पर्दैन, सस्तो र टिकाउ सामान सबैले लैजाउ। विगत, वर्तमान र भविष्य, रोग, ग्रह दशा के कस्तो चल्दैछ, वा यदि तपाईँ आफ्नो व्यापार व्यवसायबाट चिन्तित हुनुहुन्छ? यदि हुनुहुन्छ भने श्री सिद्धिविनायक आध्यात्मिक ज्योति सेवा तथा परामर्श केन्द्र खुलेको हुँदा एकपटक अवश्य पाल्नुहोस्। हाम्रा सेवाहरू, हामी कहाँ आध्यात्मिक शक्तिको माध्यमबाट सम्पूर्ण ग्रह दशा हेर्नुका साथै स्वास्थ्य सम्बन्धी पर्न आएका जस्तोसुकै जीर्ण समस्याको पनि अन्त्य गरिन्छ। विवाह, व्रतबन्ध, जप, होम, रुद्री र कर्मकाण्डका सम्पूर्ण शुभ साय जुराई, ग्रह दोष हटाइन्छ। व्यापार व्यवसाय, रोजगारी, शिक्षा लगायत अन्य विविध विषयमा आएका समस्याको निराकरणको लागि उचित सल्लाह दिइन्छ। चिना हेरिन्छ र नाम, जन्ममिति, जन्मस्थानको आधारमा कम्प्युटर माध्यमबाट सम्पूर्ण ग्रह दशा हेरिन्छ। सिद्धिद्वारा जप गरी राशि अनुसारको पत्थर, लक्ष्मी यन्त्र, बुटी उपलब्ध गराइन्छ। वास्तु परामर्श दिनुका साथै वास्तु दोष हटाइन्छ, पितृ बोलाइन्छ र पितृ दोष हटाइन्छ, मोजको उपचार गरिन्छ। हस्पिटल जाँदा जाँदा रोग निको नभएर निराश हुनुहुन्छ भने एकपटक सेवा गर्ने मौका दिनुहोस्। सम्पर्क
श्री सिद्धिविनायक आध्यात्मिक ज्योति सेवा तथा परामर्श केन्द्र, रेसुङ्गा नगरपालिका तम्घास आँखा शिविरको गेटसँगै जोडिएको दोस्रो घर खानीगाउँ 8 गुल्मी। थप जानकारीको लागि सम्पर्क 9867710704 र 9871737514। बस पार्कबाट अहिले खानीगाउँ गुल्मी जिल्ला हस्पिटल आँखा शिविर माथि सरेको छ है। अब समाचार विस्तारमा। नेपालमा पछिल्लो 24 घण्टामा शुक्रबार मात्रै अहिलेसम्म धेरै 1359 जनामा कोरोना भाइरस कोभिड-19 को संक्रमण पुष्टि भएको छ। देशभरको प्रयोगशालामा 13638 नमुना परीक्षण गर्दा 464 महिला र 895 पुरुषमा संक्रमण पुष्टि भएको हो। यससँगै कुल संक्रमितको संख्या 44,236 जना पुगेको छ। उनीहरूमध्ये 271 जनाको मृत्यु भएको छ भने 25,561 जना कोरोना मुक्त भएका छन्। पछिल्लो 24 घण्टामा मात्र 1354 जना डिस्चार्ज भएको स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले जनाएको छ। देशभरमा 18,404 सक्रिय संक्रमित छन्। उनीहरूमध्ये 10,942 जना संस्थागत र बाँकी होम आइसोलेसनमा छन्। मन्त्रालयका अनुसार काठमाडौँ उपत्यकामा मात्र 454 जना संक्रमित थपिएका छन्। काठमाडौँमा 386, भक्तपुरमा 36 र ललितपुरमा 32 जनामा संक्रमण पुष्टि भएको हो। चितवनका 82 जना, सर्लाहीका 80, मोरङका 76, कैलालीका 52, सुनसरीका 49, बाँकेका 48, महोत्तरीका 46, रूपन्देहीका 44, धनुषाका 43, झापा र नवलपुरका 28 जना, पर्साका 27, सप्तरी र गोर्खाका 26 जना, सुर्खेतका 22, बारा र जुम्लामा 21 जना, कास्कीका 20 जना, धादिङका 19, मकवानपुरका 18, परदियाका 14, रामेछापका 13, तनहुँका 12, लमजुङका 10 र दैलेखका 9 जनामा कोरोना संक्रमण पुष्टि भएको छ। यस्तै काभ्रे, कपिलवस्तु, दाङमा 7 जना, पाल्पामा 6, नुवाकोट र कञ्चनपुरमा 5 जना, सिन्धुपाल्चोक र डोटीमा 4 जना, स्याङ्जा, दार्चुला, बझाङ र बैतडीमा 3 जना, ओखलडुङ्गा, खोटाङ, रौतहट, दोलखा, सिन्धुपाल्चोक र गुल्मीमा 2 जना तथा उदयपुर, सिराहा, रसुवा, म्याग्दी, बागलुङ, रुकुम पूर्व, रुकुम पश्चिम, सल्यान र अछाममा 1-1 जना संक्रमित थपिएका छन्। युथ फर चेन्ज गुल्मीले इस्मा र मुसिकोटका पहिलो पीडितहरूको लागि करिब 5.5 लाख रुपियाँ नगद सहयोग प्रदान गरेको छ। गत असार 6 र 18 गतेको पहिरोका कारण इस्मा मुसिकोटमा ठूलो मानवीय तथा भौतिक क्षति भएको छ। युथ फर चेन्ज गुल्मीले इस्मा मुसिकोटका 75 घर परिवारलाई राहत नगद प्रदान गरेको हो। अहिले तत्काल 4,98,500 नगद प्रदान गरेको र बाँकी रहेकालाई पुनः सहयोग गर्ने गरेर करिब 5.5 लाख वितरण गरिने युथ फर चेन्जका सदस्य बद्री कार्कीले बताउनुभयो। इस्मा गाउँपालिका वडा नम्बर 1 क वर्गका 2 घर, ख वर्गका 29 घर र ग वर्गका 20 गरेर 51 जनाले राहत पाएका छन् भने उडान नम्बर 3 ग वर्गका 3 घर परिवार र उडान नम्बर 4 ख वर्गका 8 घर परिवार तथा ग वर्गका 10 गरेर 18 घर परिवारले राहत प्राप्त गरेको कार्कीले जानकारी दिनुभयो। मुसिकोट नगरपालिका 2 भने क वर्गका 1 र ग वर्गका 2 घर परिवारलाई राहत प्रदान गरिएको छ। इसमा उडान नम्बर 2 र 4 केही छुटेका विस्थापित परिवार भएकाले अझै 25-30 हजार बराबरको राहत प्रदान गरिने युथ फर चेन्ज गुल्मीले जनाएको छ। युथ फर चेन्ज गुल्मीले राहत वितरण सहितको संयोजक सुरेश अर्याल सहितको प्रतिनिधिको स्थलगत अवलोकन र सरकारवालाको सुझावको आधारमा मानवीय तथा भौतिक क्षति र आर्थिक अवस्था अनुसार 3 वर्गमा विभाजन गरिएको युथ फर चेन्ज गुल्मीको कतार संयोजन गरिरहेका तिलक अर्यालले जानकारी दिनुभयो। क, ख र ग वर्गका पहिरो पीडितलाई कर्मश 15,000, 8,000, 4,500 रुपियाँ प्रदान गरिएको थियो। उडा नम्बर 1 को पहिरो पीडितलाई उडा सदस्य जङ्गबहादुर खत्री, उडा नम्बर 4 पहिरो पीडितलाई उडा अध्यक्ष गणुप्रसाद अधिकारी, उडा नम्बर 3 पहिरो पीडितलाई उडा अध्यक्ष तोयनाथ शर्मा, सापकोटा युथ फर चेन्ज राहत वितरण समिति संयोजक सुरेश अर्याल र राजनीतिक दलका प्रतिनिधिहरूको उपस्थितिमा राहत वितरण गरिएको थियो। गुल्मीमा नेकपा र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच झडप हुँदा 2 घाइते भएका छन्। शुक्रबार एउटा विद्यालयको भवन निर्माण गर्ने क्रममा सामान्य विवाद हुँदा उनीहरूबीच हात हालहाल भएको हो। एक रिपोर्ट। रेसुङ्गा नगरपालिका वडा नम्बर 12 नेकपा र नेपाली काङ्ग्रेसका कार्यकर्ताहरूबीच झडप हुँदा 2 घाइते भएका छन्।
रानीपोखरी आधारभूत विद्यालयको भवन निर्माणको विषयमा विवाद भएको र विवादले उग्र रूप लिँदा झडप भएको वडा अध्यक्ष कुलबहादुर टन्डनले बताउनु भएको छ। अब चाहिँ काम नगर्ने काम रोकिया चाहिँ हामीले चाहिँ ज्ञापन पत्र बुझाएको छौँ, त्यो मुद्दा चाहिँ मुद्दा आएको छौँ, त्यो भक्तमा भत्काउनु भन्ने चाहिँ उहाँहरूबाट गुनासो आएको रहेछ त्यहाँ, त्यो मलाई जानकारी भएन। अनि हाम्रो कार्यपालिका मिटिङ थियो, पछि चाहिँ यस्तो यस्तो भयो चाहिँ अब भत्काउनु नदिने भने खान भनेर भन्ने कुराहरू चाहिँ भत्काउनु नदिनु भयो, ठिकै छ अहिले छोडिदियो भन्ने कुरा मैले गरेँ। त्यहाँबाट चाहिँ होइन त्यो भत्काएर चाहिँ ती टिनहरू अनि चाहिँ काठहरू व्यवस्थित गरेर राख्नुपर्छ, त्यसपछि त्यो भत्काएर भ्याएपछि पछि चाहिँ निर्माण गर्ने सन्दर्भमा चाहिँ सल्लाह गरेर गाउँमा भनेर चाहिँ हाम्रो चेल सिंह अनि अमित बर्णित अनि दुई चारजना साथीहरू चाहिँ त्यहाँ गएर चाहिँ कुरा गर्दा चाहिँ होइन भत्काउन दिनुहोस्, अनि पछि चाहिँ केही कुराहरू चाहिँ सल्लाह गरेर गराउन भन्ने क्रममा चाहिँ उहाँले तिनीहरू चाहिँ को भत्काउने भन्दा दामबाले तामाले भत्काउने तिनीहरूको हामी भत्काउन दिनु भनेर उहाँले चाहिँ हातपात गरेको भन्ने बुझाउँछ। झडपमा विद्यालय व्यवस्थापन समितिका पूर्व अध्यक्ष चेयरसिंह टन्डन र स्थानीय युवा अमृत बस्नेत घाइते भएका हुन्। विद्यालयमा काम गरिरहेको मजदुरहरूलाई नेकपा कार्यकर्ताहरूले अवरोध गरेपछि यसो नगर्न आग्रह गर्दा हातपात भएको घाइते चेयरसिंह टन्डनले बताउनु भयो। मैले भने भाइ म त्यो पिट नपाइँदैन, यदि तिमीलाई पिटे जन्म भने यदि हातको हतियारहरू परि गरेर प्रतिकार गर, काम चाहिँ नछोड, काम गर भनेर त्यति भन्दा एक्कासु माथि भएर फिल्म स्टारले माथिहरू उडेर माथि चढ्दै गरेको मान्छे उडेर मलाई एक्कासी हान्यो। उसले हानिसकेपछि त्यसपछि त्यसका साथीहरू पनि आएर यसरी कुटे, मैले थाहै पाएन, मुख जोडाउन थालेँ, यसरी कुटेर यो अवस्था यो कारणै भाँचिएको छ। तर नेकपा वडा कमिटी अध्यक्ष गिरिप्रसाद महाकिमले भने वडा अध्यक्षको मिलोमतोमा सहमतिको उल्लङ्घन गरे एकपक्षीय तरिकाले काम अगाडि बढाउन खोजिएकाले काम रोक्न आग्रहसहितको ध्यानाकर्षण पत्र बुझाउँदा पनि व्यवस्था गरिएकाले काम रोक्न आग्रह गर्दा उल्टै आफूहरूमाथि आक्रमण भएको बताउनु भएको छ। पटक पटक सहमतिको आधारमा काम गरौँ भन्दा वडा अध्यक्षले मनोमानी ढङ्गले काम अगाडि बढाउँदा यो अवस्था सिर्जना भएको महाहाकिमको भनाइ छ। नेकपा वडा कमिटी अध्यक्ष महाहाकिमले वडा अध्यक्षले आफ्नो केही मान्छेहरूलाई मनोमानी तरिकाले काम सुम्पिएर आर्थिक अनियमितता गर्न खोजेको पनि आरोप लगाउनु भएको छ। रकम चलखेल गर्ने गरी लाखौँ रकम चलखेल गर्ने गरी अघोषित ठेक्का कुनै एकजना व्यक्तिलाई दिएर उहाँले चाहिँ काम अगाडि बढाउनु भएछ। त्योभन्दा अगाडि सहमतिमा स्थानीय कामदारहरू लगाएर यो संरचना निर्माण गर्ने भन्ने निर्णय थियो, तर उहाँले चाहिँ यो अघोषित ठेक्का दिइसकेपछि हामीले चाहिँ एउटा यो यसो नगर्नुहोस्, यो गर्नु हुँदैन भनेर हामीले चाहिँ यही विषयलाई लिएर हामीले 17 गते ज्ञापन पत्र बुझाएका थियौँ वडा कार्यालयमा, र 17 गते बुझाएको ज्ञापन पत्रको कुनै वास्ता नगरी पुरै व्यवस्था गरेर उहाँले चाहिँ आज मात्रै आज त्यहाँ भत्काउनको लागि स्कुल भत्काउनु र काम भत्काएर काम गर्नको लागि अब उहाँले चाहिँ मान्छे पठाउनु भएको रहेछ। अनि त्यहाँका केही साथीहरूले स्थानीय उपभोक्ता दाइहरूले चाहिँ यो त विवादित छ अनि सहमति गरेर काम गरौँला न भन्नुभएको रहेछ, त्यस कारण चाहिँ उनीहरू भाइहरू फर्केको रहेछ। अनि त्यसको 1 घन्टापछि करिब 1 बजेतिर वडाध्यक्षको प्लानमा योजनामा वडाध्यक्षको भाइको नेतृत्वमा एउटा उस अराजक युवाहरूको भिड गएर हुल गएर त्यहाँ चाहिँ हाम्रा साथीहरूलाई कुटपिट गरी अनि त्यहाँ भवन जबरजस्त भत्काउँदै हुनुहुने रहेछ। अनि त्यो उहाँको भिड आइसकेपछि हामीले प्रहरीलाई खबर गरेका थियौँ यहाँ यस्तो हुलजङ्ग गर्दैछ आउनुहोस् भनेर हामीले प्रहरीलाई खबर गरेका थियौँ। अनि उनीहरूले चाहिँ त्यो भिड लिएर आएर हाम्रा साथीहरूलाई कुटपिट गर्ने अनि केही साथीहरू घाइते हुनुहुन्छ, हाम्रो दाङबहादुरहरू लगायतका केही साथीहरू घाइते हुनुहुन्छ। समाचारको सिलसिला अझै जारी छ, पालो भएको छ छोटो व्यापारिक विश्रामको। ओहो मित्र, आज त पैसाको बाहारै बाहार छ त। होइन, बाइक किन्ने भनेको पैसा नै पुगेन यार। नयाँ होइन तर नयाँ भन्दा कम्पनी छैन। आउनुहोस् अब तपाईँले खोजेकै रेटमा नयाँ तथा पुराना मोटरसाइकल खरिद बिक्रीको लागि रिसुङ्गा रिकन्डिसन हाउसमा। विभिन्न कम्पनीका मोटरसाइकल खरिद बिक्रीका लागि हामीलाई सम्झनुहोस्। सम्पर्कका लागि
रेसुङ्गा रिकन्डिसन तमघास गुल्मी। फोन नम्बर 98671979976 र 98472661636। एक पटक चलाएर त हेर्नुहोस्। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट। हामी कहाँ एसी रुम तथा नन एसी रुम, 24 घण्टा तातो चिसो पानीको व्यवस्था, शान्त रमणीय वातावरणमा 24 घण्टा गाडी रिजर्भको पनि व्यवस्था छ। आवर सर्भिसेस। We are open for birthday party, wedding party, seminar reservation, all kinds of fast foods and home delivery also available. कन्ट्याक्ट नम्बर 0795208064, प्रोप्राइटर जाविन्द्र बस्नेत 9857064004, प्रकाश बस्नेत 9841972733। एभरग्रीन पार्टी प्यालेस एन्ड रेस्टुरेन्ट, रेसुङ्गा नगरपालिका 1 हस्पिटल लाइन, गुल्मी, जिल्ला कारागारको ठिक माथिपट्टि। 21औं शताब्दीमा दुनियाँ धेरै कुरामा फड्को मारेको छ। विज्ञानको प्रगतिले संसारलाई एक मुठीमा सीमित गरिदिएको छ। मानिसहरू आधुनिक जीवनशैलीमा ढल्दै गइरहेका छन्। आफ्नो आर्थिक क्षमता अनुसारको सुख सुविधासहित जीवन जिउन सक्ने भएका छौँ। तर आधुनिकताको नाममा ज्येष्ठ नागरिकप्रतिको क्रूर व्यवहार डरलाग्दो रूपमा देखा परिरहेको छ। यदि तपाईँको जीवनकालमा आमाबुबा वृद्ध आश्रमको शरण लिन बाध्य छन् भने तपाईँको जीवनको कुनै अर्थ हुँदैन। कुनै समयका जागरिला युवा आज हाम्रो माझ वृद्ध वृद्धाको उमेरमा पुगेका छन्। आउने समयले हामीलाई पनि वृद्ध वृद्धा बनाइदिनेछ। त्यसैले ज्येष्ठ नागरिकप्रति भावनात्मक र आत्मीय व्यवहार गर्न नितान्त आवश्यक छ। हरेक विषयवस्तुलाई समेटेर वृद्ध वृद्धाको जीवनका उताप चढावको लागि बी टेलिभिजन प्रस्तुत गर्दछ कार्यक्रम पुरानो पुस्ता, एक भिन्न टेलिभिजन कार्यक्रम। नेपाल विकासशील देश हो। यहाँ हरेक दिन विकास निर्माणका काम भइरहेका छन्। राम्रो विकास, दिगो र गुणस्तरीय विकास तपाईँ, हाम्रो र सन्ततिको उज्जवल भविष्यको सुरुवात हो। तीव्र गतिमा भइरहेको विकासको हरेक गतिविधिमा तपाईँ हाम्रो नजर जानै पर्दछ। तपाईँ हामीले तिरेको करको सही सदुपयोग हुनै पर्दछ। त्यसैले निर्माण क्षेत्रमा के भइरहेको छ, के कस्ता समस्याहरू छन् र के गर्दा उचित हुन्छ, अब हाम्रो सरोकारको विषय बनेको छ। त्यसैले हामीले लिएर आएका छौँ जनसरोकारको कार्यक्रम। विश्रामपछि अब बाँकी समाचार प्रसङ्ग। अर्थमन्त्री डाक्टर युवराज खतिवडाले शुक्रबार साँझ पदबाट राजीनामा दिनुभएको छ। उहाँले प्रधानमन्त्री केपी शर्मा ओलीलाई राजीनामा बुझाउनु भएको हो। त्यस अगाडि उहाँ अर्थ मन्त्रालयमा आयोजित विदाई कार्यक्रममा सहभागी हुनुभएको थियो। मन्त्रालयका एक उच्च अधिकारीका अनुसार वित्तीय संघीयता कार्यान्वयनको चुनौतीपूर्ण अवस्थामा आफूले जिम्मेवारी सम्हालेको भन्दै जग बसाल्न सफल भएको प्रतिक्रिया दिनुभएको छ। वित्तीय संघीयतामा शून्यबाट अगाडि बढेको र आधार बनाउनु पर्ने समय भएकाले बढी नै चुनौती रहेको अर्थमन्त्री खतिवडाको भनाइ थियो। आफ्नो कार्यकालमा राजस्व प्रशासनमा समेत सुधार भएको खतिवडाले बताउनुभयो। खास गरी भ्याट फिर्ता खारेजीको निर्णयलाई अर्थमन्त्रीले सफल निर्णय मान्नु भएको छ। यस अवधिमा खर्च प्रणाली र लेखा प्रणालीमा समेत उल्लेख्य सुधार भएको प्रतिक्रिया अर्थमन्त्रीले दिनुभएको छ। विदाईको क्षणमा समेत अर्थमन्त्रीमा पद गुमेको भाव भने नझल्किएको अर्थ मन्त्रालयका एक सहसचिवले बताउनुभयो। मन्त्री खतिवडाले आफूले जग बसालेर विदाई भए पनि त्यसलाई निरन्तरताको जिम्मेवारी कर्मचारीमा रहेको समेत बताउनु भएको छ। अर्थमन्त्री खतिवडा 2.5 वर्ष कार्यभार सम्हालेर विदा हुनु भएको हो। शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले नोबेल कोरोना भाइरस कोभिड-19 का कारण यस वर्षको पाठ्यक्रम छुट्याइने बताउनु भएको छ।
शैक्षिक सत्रको 4.5 महिना बितिसकेकाले पाठ्यक्रममा अत्यावश्यक बाहेकका विषयवस्तु पढ्न नपर्ने उहाँले शुक्रबार राजधानीमा आयोजित कार्यक्रममा जानकारी गराउनुभयो। हाललाई अत्यावश्यक विषयवस्तु समेट्ने गरी पाठ्यक्रमको संश्लेषित कार्यढाँचा जारी गरिनेछ। मन्त्री पोखरेलले भन्नुभयो, यही भाद्र महिनाभित्र हामी संश्लेषित पाठ्यक्रम कस्टमाइज पाठ्यक्रम विद्यालयलाई उपलब्ध गराउनेछौ। शैक्षिक क्यालेन्डर अनुसार 190 दिन वा 1024 घण्टा पढाइ हुनुपर्छ। पाठ्यक्रम घटाएपछि भने यो मापदण्ड लागू हुँदैन। अत्यावश्यक कुरा मात्रै राखेर पाठ्यक्रम बनाउन विषयगत टोलीहरूले कार्य प्रारम्भ गरिसकेको पनि उहाँले जानकारी दिनुभयो। मन्त्री पोखरेलले विद्यार्थी विद्यालयसम्म जाने अवस्था नरहेकोले शिक्षक नै विद्यार्थीसम्म पुग्नुको विकल्प नरहेको बताउनुभयो। उहाँले भन्नुभयो, विद्यार्थीहरूले घरमै बसेर पुस्तक अध्ययन गर्ने, शिक्षकले दिएको परियोजना कार्य गर्ने, गृह कार्य गर्ने, रेडियो सुन्ने, टेलिभिजन हेर्ने, इन्टरनेटका सामग्री अध्ययन गर्ने, अनलाइन कक्षा लिने मध्ये कुन कुन विकल्प अप्नाउन सकिन्छ, सोही विकल्प अप्नाएर अध्ययनलाई अगाडि बढाउनु पर्छ। घर नै शिक्षालय भन्ने मान्यतालाई सबैले आत्मसात गर्नुपर्नेमा मन्त्री पोखरेलको जोड छ। महामारीका कारण घरमै बस्न बाध्य आफ्ना बालबालिकालाई नियमित पठन पाठनमा सरिक गराउन अभिभावकले भूमिका खेल्नुपर्नेमा उहाँको भनाइ थियो। यिनै समाचार सँगसँगै हामी बी न्युजको अन्त्यमा छौँ, तर बिदा हुनु पूर्व प्रमुख समाचार शीर्षक पुनः एकपटक। नेपालमा शुक्रबार एकै दिन अहिलेसम्मकै धेरै 1359 जनामा कोरोना संक्रमण पुष्टि, 1354 जना डिस्चार्ज। गुल्मीमा नेकपा र नेपाली काङ्ग्रेसका कार्यकर्ता बीच झडप, 2 जना घाइते। समाजसेवामा युथ फर चेन्ज गुल्मी, इस्मा र मुस्कुटका पहिरो पीडितलाई करिब 5.5 लाख नगद सहयोग। र अर्थमन्त्री खतिवडाद्वारा राजीनामा, आफूले जग बसालेर विदा भएकोले निरन्तरता दिन अनुरोध। हवस् त, अहिलेलाई बी न्युज यति नै। अर्को न्युजमा उपस्थित हुने गरी समाचार कक्षका सम्पूर्ण साथीहरूसँगै महेश बोरालाई पनि आज्ञा दिनुहोस्। हेर्दै गर्नुहोला बी टेलिभिजन एचडी। नमस्ते।